Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. We are your very own Smarika and Abhilasha. Yes, स्वागत छ यहाँलाई हेलो प्राइममा हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र यो सधैँ जसो आज पनि हामी आएका छौँ यहाँलाई रमाइलो टपिक लिएर त्यसकै साथसाथै फ्यान्टास्टिक म्युजिक भिडियोजहरू पनि लिएर जुन हामी 6 बजेसम्म यहाँहरूलाई देखाउनेछौँ यहाँहरूलाई एन्टरटेन गर्नेछौँ त्यसका साथसाथै यहाँको भ्युज ओपिनियन्सहरू यहाँको विचारहरू पनि हामी लिने नै छौँ र यस कार्यक्रम एकदमै रमाइलो हुने पनि छ हैन त्यसका लागि चाहिँ यहाँले कल गर्नुपर्ने हुनेछ कलिङ नम्बर्सहरू टेलिभिजन स्क्रिनमा डिस्प्ले भइ नै रहेको छ ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि रहेको छ. So yes, to call us up today, we are planning on talking about relationship, friendships, relationship that happens with our family members or like friends and stuff like that. So we are going to talk about relationships. So yes, I am pretty sure you guys have got a lot to share in this matter. किनभने कुनै पनि सम्बन्ध होस् हैन चाहे त्यो मित्रताको होस् या कोही आफन्तसँगको सम्बन्ध होस् कुनै पनि एउटा रिलेसनशिप जसले चाहिँ हाम्रो जीवनमा कुनै एउटा गहिरो छाप पारेको छ या छाप नपारे तापनि रिलेसनशिप्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भइरहेको हुन्छ. हाम्रो रिलेसनशिप हाम्रो नाता हाम्रो हुन्छ नि सम्बन्धको आधारमा पनि हाम्रो लाइफमा कति धेरै उतार चढावहरू आइरहेको हुन्छ. कुनै रिलेसनशिपहरूले हामीलाई एकदमै धेरै पोजिटिभली इन्स्पायर गरिदिन्छ एउटा राम्रो मान्छे बन्नलाई प्रेरणा दिन्छ भने कतिपय सम्बन्धहरू यस्तो हुन्छ जसले चाहिँ हामीलाई कति यति डिप्रेस बनाउँछ कि हुन्छ नि वी थिङ्क अफ सो मेनी थिङ्स इन आवर लाइफ. सो यस आज चाहिँ यहाँको लाइफमा चाहिँ कुनै पनि सम्बन्ध या नाता गोता भनौँ हुन्छ नि कतिको ठुलो सिग्निफिकेन्स राख्छ वेदर इट्स फ्रेन्डसिप कोहीसँग भएको मित्रताको सम्बन्ध होला या हुन्छ नि परिवारको कोहीसँगको कुनै सम्बन्ध हुन सक्छ हुन्छ नि त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ आज चाहिँ एकदमै र रिलेसनशिप अहिलेसम्म कन्टिन्यू नभइरहेको पनि हुन सक्छ हैन बिकज एभ्रिथिङ इज टेम्पोररी भनौँ हैन हामी सबैलाई थाहा छँदैछ केही कुरा पनि लामो समयसम्म टिक्दैन भनेर र आजको सोमा यहाँहरूले त्यो बारेमा पनि कुरा गर्न सक्नुहुनेछ जुन आफ्नो टाइममा आफ्नो जीवनकाल्यमा कुनै त्यस्तो समयमा कोही मान्छे भेट भएको र एकदमै इम्पोर्टेन्ट लेसन्स अथवा इम्पोर्टेन्ट एउटा फ्याक्टर यहाँको जिन्दगीमा प्ले गरेको होइन एकदमै राम्रो रिलेसन त्यति बेला पनि कायम भएको त्यो बारेमा पनि यहाँले कुराकानीहरू गर्न सक्नुहुनेछ. इट्स अल अबाउट फ्रेन्डसिप इट्स अल अबाउट लभ भनौँ होइन सो एभ्रिथिङ रिलेसनसिपमा जे हुन सक्छ होइन. सो डु कल अस अप 44899962 ल्यान्डलाइन नम्बर रहेको छ त्यसै गरी भाइबर नम्बर 9808080392 रहेको छ. वेल अहिलेको लागि we are heading on towards this lovely number. Keep calling us up. We will be right back after that. Welcome back. So yes, that was a very beautiful song indeed. So yes, the song itself was related with relationships. Yeah, bhanau katipay maya ko kura bhanau na. Would that be wrong if I say so? वेल नेसेसरी छैन कि यहाँले आफ्नो अर्को रिलेसनसिप जस्तो हुन्छ बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड अथवा एउटा सिग्निफिकेन्ट अदर टाइपको रिलेसनसिपकै बारेमा कुरा गर्नुपर्छ भन्ने पनि छैन. यहाँले आफ्नो फ्रेन्ड्सको बारेमा यहाँले आफ्नो कजन्स सिस्टर्स ब्रदर्स अरू हुन्छ नि जुन पनि एउटा त्यस्तो सम्बन्धको बारेमा कुराकानी गर्न सक्नुहुनेछ जसले यहाँको लाइफमा एकदमै इम्पोर्टेन्ट रोल खेलेको छ जसले यहाँलाई एउटा बेटर पर्सन बन्नको लागि हेल्प गर्नुभएको छ र त्यस्तो सम्बन्ध जसको कारण नै सायद यहाँको एउटा लाइफमा एउटा मोटिभ भएको छ क्या म यो गर्नु छ बिकज आई वान्ट कि मेरो यो फ्यामिलीलाई राम्रो गरोस् म यो मान्छेलाई राम्रो गर्न चाहन्छु भन्ने. सो त्यो बारेमा पनि सेयर गर्नुहोला. आज एकदमै इम्पोर्टेन्ट कुरा छ र एकदमै इम्पोर्टेन्ट टपिक को साथसाथै यहाँको कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन जाने नै छ पक्कै पनि. सो यस आज चाहिँ हामी हाम्रो सम्बन्ध हाम्रो रिलेसनसिप्सहरू जुन फरक फरक मानिसहरूसँग फरक फरक किसिमको भइरहेका हुन्छन् त्यसको बारेमा कुराकानी गरिरहेका छौँ. हामी सबैजना यो भन्छौँ कि जीवनमा कुनै पनि यस्तो मोडमा आउनुहुन्न जहाँ चाहिँ हामीलाई कोही माथि रिलाय गर्नु परोस् या डिपेन्ड गर्नु परोस्. त्योभन्दा त इन्डिपेन्डेन्ट हुनु इमोसनली फाइनेन्सियली कुनै पनि रिजन होस् आफू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने खालको भइरहेको हुन्छ. बट एभ्री वान निड्स द्याट एटलिस्ट वान पर्सन इन देयर लाइफ जोसँग चाहिँ उहाँहरूले कुरा सेयर गर्नु हुँदाखेरि होस् या जोसँग बस्दाखेरि पनि आफू इन्स्पायर होस् आफू मोटिभेट होस् या आफ्नो मनमा लागेको कुराहरू एटलिस्ट सेयर गरेर
हल्का हुन पाइयोस् या कसरी आफूलाई एकदमै पोजिटिभली हुन्छ नि इन्स्पायर गरिदियोस् या जोसुक बसेर आफूले पनि लाइफमा पोजिटिभिटीको एउटा हुन्छ नि आभास महसुस गर्न पाइयोस् एभ्रीबडी निड समवन लाइक द्याट इन देयर लाइफ जोसँग चाहिँ आई वोन्ट से कि आँखा चिम्लेर विश्वास गर्न सकियोस् तर एटलिस्ट समवन यु कल योर फ्रेन्ड एज इन अ सेन्स कसैको पेरेन्ट्स आफ्नो एकदम क्लोज फ्रेन्ड हुन सक्नुहुन्छ सायद मेरो लागि माई मम इज माई क्लोजेस्ट फ्रेन्ड हुनसक्छ बिकज आई कुड सेयर वाट एभर द्याट्स गोइङ अन इन माई हेड माई हर्ट मलाई जे पनि भइरहेको छ म गएर सेयर गर्न सक्छु अनि उहाँले चाहिँ मलाई सबैभन्दा राम्रो सल्युसन दिइदिनुहुन्छ या त्यो सिचुएसनलाई एउटा फरक किसिमको दृष्टिकोणले हेर्न मद्दत गरिदिनुहुन्छ भन्ने खालको हुनसक्छ आइम प्रिटी स्योर यु टु माइट ह्याभ समवन जसबाट चाहिँ यु गेट इन्स्पायर्ड एकदमै इम्प्याक्टफुल इम्प्रेसन परेको होइन सो या यु सेयर विथ अस तिमीलाई चाहिँ एकदम इम्प्याक्टफुल कसको रिलेसनसिप जस्तो लाग्छ तिम्रो लाइफमा मलाई आई गेस माई मदर नै भनौँ होइन किनभने बिकज धेरैजनाको फिमेललाई यदि सोध्यो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ नि रिलेसन यहाँ कसको सँग भएको छ भन्दाखेरि मदरको नै नाम आउँछ आमाको नै नाम आउँछ होइन सो तिम्रो जस्तै तिमीले भनि नै हाल्यो आफ्नो मम्मीको बारेमा मेरो पनि मम्मी नै भनौँ होइन सो आई गेस धेरैजनाको पनि त्यस्तो हुनुहुन्छ जसलाई यहाँले आफ्नो साथीको साथसाथै अरू पनि रिलेसनको नामहरू दिन सक्नुहुन्छ वेल त्यसै बारेमा सेयर गर्नुको लागि पनि सायद कोही कल आइसक्नु भएको छ सो उहाँको विचारमा चाहिँ एउटा साथीको डेफिनेसन के रहेछ त्यो बारेमा पनि बुझ्ने नै छौँ हेलो हेलो नमस्ते नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट म मुलतानीबाट प्रणय शर्मा नमस्कार प्रणयजी आरामै हुनुहुन्छ हजुर हजुर आरामै छु हजुरहरूलाई के छ हामीलाई पनि एकदमै ठिक छ अनि आजको यहाँको दिन कस्तो बित्यो आज मेरो दिन त अब राम्रैसँग बित्यो अब यस्तै हो अब अफिस गयो अनि अफिसबाट अब भनौँ 5 बजी अब घरतिर लाग्ने होइन अब हजुरको कार्यक्रम हेर्न त पाइएको छैन अब साँझ अब भोलि अब आज राति चाहिँ नि 1 बजे हेरिन्छ होला के पछि भेटिन्छ भन्नुभयो मैले मिस गरेँ हजुर हजुर उहाँले पछि राति हेरिन्छ होला भन्नुभयो है राति दिन्छ म राति हेर्छु पनि अलि हजुरको कार्यक्रम अब नहेर्न पाए पनि राति केसमा हेर्नुहुन्छ प्रणयजी हाम्रो फेसबुक पेजबाट हेर्नुहुन्छ कि युट्युबमा अपलोड पनि भएको हुन्छ त्यसको थ्रुबाट हेर्नुहुन्छ कि टिभीमै हेर्छु टिभीमा हजुरले के भन्नुभयो टिभीबाट हेर्छु के टिभीबाट हेर्नुहुन्छ हजुर सो लाइक क्वाइट यो कुरा अलिकति माइन्डमा चाहिँ आउनु पुगेन मेरो होइन कसरी हेर्नुहुन्छ टिभीबाट लाइक रेकर्ड गरेर राख्नुहुन्छ अथवा ओके रिपिट टेलिकास्ट हेर्नुहुन्छ रिपिट कास्ट भन्ने दिन्छ नि हजुरको हजुर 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 रिपिट कास्ट टिभीबाट दिन्छ नि त त्यही भएर हेर्छु ए ओके ओके ठिकै छ प्रणयजी यहाँले हेर्नु हुँदो रहेछ सधैँभरि यसरी सम्झेर ठ्याक्क टाइममा कल गरिदिनुहुन्छ होइन यहाँको एकदमै यो कुराले चाहिँ एकदमै हामी एकदमै खुसी छौँ र यहाँको हजुरको कार्यक्रम धेरै राम्रो छ के भने यसो कतिखेर आउँछ जस्तो लाग्छ होइन एकछिनमै सकिया जस्तो लाग्छ एकछिन ठिक छ प्रणयजी सो आज चाहिँ हामी आजको कार्यक्रममा निकै नै राम्रो र हुन्छ नि महत्त्वपूर्ण टपिक नै भनौँ त्यसको बारेमा कुराकानी गर्दैछौँ आज हामी फ्रेन्डसिपको बारेमा कुराकानी गर्दैछौँ यहाँको लाइफमा चाहिँ यहाँले मेरो यो मान्छे एउटा फ्रेन्ड हो अथवा यो क्यारेक्टर एउटा फ्रेन्ड हो भनेर कसलाई चिनाउन सक्नुहुन्छ नेसेसरी छैन कि आफ्नो चाहिँ कलेज स्कुलको फ्रेन्ड नै हुनुपर्छ भनेर आफ्नो घर परिवारको मेम्बर हुनसक्छ अथवा अरू कोही पनि हुनसक्छ सो यहाँले चाहिँ कसलाई भन्न सक्नुहुन्छ अब फ्रेन्ड भने त धेरै हुन्छन् तर म भनौँ न अब राम्रो फ्रेन्ड भनेको अब घर परिवार पनि हुनसक्छ अब साथी पनि हुनसक्छ तर अहिले भनौँ पर्दाखेरि मेरो व्यक्तिगत भन्दा मेरो बाआमा नै मेरो लागि एकदम हुनुहुन्छ जस्तो लाग्छ कि फ्रेन्ड जस्तो उहाँहरूले नै मलाई अलिकति राम्रो भए पनि सुझाव सल्लाह दिनुहुन्छ जस्तो मलाई फिल हुन्छ सही कुरा गर्नुभयो सो आई गेस धेरैजनाको लागि सबैभन्दा इम्पोर्टेन्ट पर्सन सबैभन्दा इम्पोर्टेन्ट वेमा एउटा फ्रेन्ड हो भन्ने चाहिँ परिवार नै हुन्छ परिवारकै कोही सदस्य नै हुनुहुन्छ जस्तो लाग्यो गार्जेन नै अब बुवा आमा हो घरको अब बुवा आमाले अब कुनै पनि छोरा छोरीको भविष्य या कुनै पनि भनौँ न राम्रो नराम्रो
चिताउनुहुन्न अब राम्रै चिताउनुहुन्छ भन्न खोजेको के पक्कै पनि हजुर एकदम एकदम प्रणयजीलाई एउटा क्वेसन मलाई सोध्न मन लागिहाल्यो होइन वेल अब इम्पोर्टेन्ट त यहाँको लागि परिवार नै हो भन्ने कुरा हामीले बुझि नै हाल्यौँ होइन सो प्रणयजी यहाँले आफ्नो जीवनकालमा होइन कोही त्यस्तो साथी आफ्नो एउटा हुन्छ नि आई गेस सबैले आफ्नो लाइफ टाइममा ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो है भन्ने त सबैको लाइफमा हुन्छ नि होला सायद यहाँको लाइफमा पनि हुनुहुन्थ्यो होला यहाँको बेस्ट फ्रेन्ड सो उहाँसँग आफ्नो रिलेसनसिप कस्तो थियो उहाँसँग अहिलेसम्म पनि कायम भइरहेको छ कि अहिले अब लङ डिस्टेन्समा हुनुहुन्छ कि अब अहिले त्यो फ्रेन्ड जोनबाट छुट्टै ठाउँमा हुनुहुन्छ कि कस्तो हुनुहुन्छ अब यस्तो छ कि अब कलेज अब अहिले छुट्यो होइन अब साथीहरू भाइहरू पनि छुट्यो होइन अब म आफ्नो फिल्डमा अब भनौँ न अफिसतिरै अब ऊ हुन्छु होइन अब कलेज पनि त्यति गइएको छैन होइन यस्तो हुँदाखेरि अब साथीभाइ पनि भेटेको छैन अब साथीहरू थिए केटाकेटी दुवै साथी थिएँ तर अब म खासै अब भेटिया छैन होइन कसैसँग पनि खासै अब त्यसमा लिङ्कमा छैन तर पनि फेसबुकबाट या मेसेन्जरबाट चाहिँ कुरा चाहिँ भइरहेको हुन्छ तर जस्ट पनि कन्ट्याक्टमा चाहिँ बसिरहनुहुन्छ कन्ट्याक्ट गरिरहनुहुन्छ एकदम मिल्ने साथी त छैनन् त्यस्ता होइन एकदम जीवन साथी जस्तै त छैनन् तर फ्रेन्डहरू चाहिँ एकदम छन् तर ऊ छैनन् बेस्ट फ्रेन्ड भन्ने कि भनिन्छ नि त्यस्ता चाहिँ छैन अहिलेसम्म हजुर धेरै धेरै धन्यवाद कल गरिदिनु भयो यति मिठो कुराकानी गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू भेरी भेरी मच हजुर हजुर एउटा गीत गाउन सक्छु हजुर गाउनुहोस् न प्लिज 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 गो अहेड हामी काउन्ट डाउन दिउँ त हजुर हजुर ल 3 2 1 गो सुन सुन मायालु जोडी हो मायालु जोडी हो नटुटाउनु मायाको जोडी हो वनमा फुल्यो फुल वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल सुन सुन ए मेरो हजुर ए मेरो हजुर यो मायाको छैन है कसुर वनमा फुल्यो फुल वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है फुल वनमा फुल्यो फुल माया लाउँदैमा हुँदैन है फुल सक्यो पनि भनेर यहाँ वाउ भनेर नि भइसकेको थियो हेर्नुहोस् त प्रणयजी जिन्दगानी घाम छायामा उहाँ यति मग्न हुनुहुन्छ गाउनमा आई रिमेम्बर स्कुल डेजमा हामीले यो गीतमा डान्स गरेको क्या सुन सुन मायालु जोडियो ल यति नै हजुर प्रणयजी यदि मलाई यो गीत होइन यो गीत मेरो स्वरसँग अलिकति मिल्दोजुल्दो भइदिए पनि म गाइदिन्थेँ होइन बिकज यो गीत भन्ने बित्तिकै मलाई त्यो स्कुलमा हुँदाखेरि स्कुलमा पेरेन्ट्स डेहरू कुनै इभेन्टमा नाच्नु पर्यो भने यो गीत एउटा चाहिँ कुनै पनि इभेन्टमा हुन्थ्यो नि त एकदमै मनपर्छ क्या मलाई यो गीत सानो हुँदाखेरि चाहिँ नि अलिक हजुर जाँदाखेरि यो गीत खुब सुनिन्थ्यो कस्तो रमाइलो गीत छ नि त फेरि यहाँले यो गीत गाइदिनु भएर हामीलाई पुरानो टाइमको एकदमै सम्झना आयो प्रणयजी हजुर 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 त धेरै धेरै धन्यवाद है सो अब चाहिँ छुट्टिनु पर्छ है त अब छुट्टिनु पर्दा अब अलि बिछोडी हुन्छ तर पनि अब छुट्टिनु त पर्छ होइन अरूलाई पनि साथ दिनुपर्छ होइन फर्स्ट अफ अल त हजुर दुईजनालाई थ्याङ्क अनि यू सो हजुरको मच इन्टायर टिमलाई होइन अनि फोन दाइलाई होइन अनि सम्पूर्ण नेपालीहरू जो विदेशमा हुनुहुन्छ स्वदेशमा सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु र मलाई चिन्ने साथीहरू भन्दाखेरि रामकृष्ण एकल यात्री लक्ष्मीजी दुईजना हुनुहुन्छ एउटा मुस्ताङको एउटा धनकुटाको दुवै दाई अनि मोनिकाजीलाई अनि युवराजजीलाई सम्पूर्ण मेरो साथीहरूलाई भन्दै बिदा हुन चाहन्छु हस्त नमस्ते बाई बाई नमस्ते बाई बाई सो यस उहाँ हुनुहुन्थ्यो प्रणयजी हाम्रो सोको बेस्ट फ्रेन्ड भन्नु पर्यो हि अलवेज मेक श्योर टु कल अस एन्ड make us feel special. That's so sweet of you Pranayji. So yes, यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ 448996 मा or else हामी जस्ट त्यस्तै गरी स्क्रिनमा डिस्प्ले भएर चाहिँ यहाँहरु कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ यहाँले हामीलाई भाइबरमा भिडियो कल गर्न सक्नुहुन्छ र हाम्रो भाइबर नम्बर रहेको छ 9808080392. So yes, भाइबरमा भिडियो कल गर्नु होला. We are taken in already and set to take in your calls.
हैन? यस, र यस टपिक पनि फ्रेन्डसिपको बारेमा रहेको छ। यहाँले रोक्नु नै सक्नुहुन्न कल गर्नको लागि, आफ्नो फ्रेन्ड्सको बारेमा कुनै क्यारेक्टर पनि डिस्क्राइब गर्न सक्नुहुनेछ, आफ्नो रिलेसनसिप बारेमा पनि केही भन्न सक्नुहुनेछ। सो अल टुगेदर इट्स अल गन बी फन, सो डु कल अस अप। वेल देन अहिलेको लागि इन्जोय दिस ब्युटिफुल म्युजिक भिडियो एन्ड वी विल बी राइट ब्याक। वेलकम ब्याक कति कति पानी। यस, यति रानी I don't know, बच्चामा खेलिन्थ्यो होइन। आज अब फ्रेन्डसिपको बारेमा कुराकानी गर्दा पक्कै पनि यहाँले ओल्ड टाइम्सहरूको याद गर्नुहुन्छ। सो गीत पनि त्यस्तै त्यस्तै खाएको बुझ्यो। अघि प्रणयजीले पनि होइन, अघि प्रणयजीले पनि पुरानो एउटा ओल्ड सङ गाउनु भएको थियो र आज अहिले यो सङ पनि वेल त्यो रिमिक्स भर्जन भए पनि होइन एकदमै नै रमाइलो छ। अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो। म कुनै हतारमा छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, तिमी माया लाउन सक्छौ। असमाजरीको खाएर सम्झौताले पुर्न सकिन्छ, आपसमा प्रीति भए मायाले नै भर्न सकिन्छ। म कसैको भएको छैन, अझै तिमी आउन सक्छौ। म कुनै दोधारमा छैन, माया लाउन सक्छु। हेलो नमस्कार। हेलो नमस्कार। यो यस्तो राम्रो मिठो स्वरको धनी को बोल्दिनु भयो होला, कहाँबाट? म पाँचथरको कुमायतबाट रामकृष्ण एकल यात्री पाँचथरे भन्ने मान्छे बोलिरहेको छु। रामकृष्ण एकल यात्री पाँचथरेजी, यहाँको लागि भर्खरै प्रणयजीले चप्च अब बस्ने गीत चाहिँ यहाँको लागि भनेर डेडिकेट गर्नुभएको थियो। यहाँले कार्यक्रम हेर्ने बित्तिकै ल म पनि मेरो मित्रलाई सम्झेर अब बस्ने गीत डेडिकेट गर्नलाई चाहिँ कल गरिहाल्छु भनेर कल गर्नुभयो कि क्या हो? एकदम यो प्रोग्राम चाहिँ एकदमै फ्रेन्डसिपको चाहिँ आज चाहिँ यो त्यो टपिकतिर चाहिँ छिर्दैछु भन्ने कुरा चाल पाउँदाखेरि मलाई यो गीत चाहिँ आज एकदम बेटर हुन्छ होला जस्तो लागेर चाहिँ मैले यो गीत वाह, एकदमै सही कुरा गर्नुभयो होइन। एकदमै मिठो गीत गाइदिनु भएकोमा धेरै धेरै धन्यवाद एकल यात्रीजी। थ्याङ्क यू हजुरहरू दुवैजनालाई। सो एकल यात्रीजी, आज चाहिँ हामी कार्यक्रममा मित्रताको बारेमा कुराकानी गर्दैछौँ होइन। सो यहाँले यहाँको भाषामा मित्रताको बारेमा केही भन्न चाहनुहुन्छ त? मित्रता त यस्तो चिज हो, मित्रता सबैभन्दा माथि हुन्छ। साथी भन्दा ठुलो त मैले कुनै पनि चिज देख्दिनँ होइन। साथी यस्तो चिज हो, सबैभन्दा माथि हुन्छ साथी, र उसलाई सबै कुरा गर्न सकिन्छ। त्यो चिजलाई परिवार, आफ्नो बाबा मम्मी, जोसुकै मान्छे भन्दा पनि एकदम नजिक भएको कारणले गर्दा हुनै नसक्ने भोलि दुर्घटना। मित्रतामा मैले कस्तो पनि देखेको छु भन्नुहुन्छ भने आफूले कसैलाई त आत्महत्या गर्दैछु अनि मेरो जीवनलाई समाप्त गर्दैछु भन्ने कुरा पनि मित्रतालाई सेयर गरिन्छ है। एकदम साथीलाई सेयर गरिन्छ। अनि र कसैलाई जिन्दगीभरि सदाको लागि यो संसारबाट यसलाई बलिदानै दिँदैछु, मार्दैछु म भन्ने पनि साथीलाई भनिन्छ कि। अनि त्यहाँबाट सदाको लागि होइन एउटा कोठीमा पुगिन्छ होला, जेलमा पुगिन्छ होला होइन, मरिन्छ होला अर्थात् मारिन्छ होला, त्यो चिज पनि मित्रतामा कुरा गरिन्छ। भनेपछि साथी भन्दा ठुलो कुरा त म केही जस्तै लाग्दैन। त्यसैले गर्दाखेरि विभिन्न मित्रताको कुरा गर्ने क्रममा म हजुरको यो प्रोग्राममा एउटा अपर्च्युनिटी पाएको हुनाले म यस्तो खालको भावना बोक्ने गर्छु भन्ने कुरा मैले एक दुईवटा कुराहरू म हजुरलाई सुनाउन चाहन्छु। यता म खालको साथी मनपर्छ, धर्मलाई भन्दा श्रमलाई विश्वास गर्ने, नारीलाई रेप होइन सेभ गर्ने भावना भएको, धनलाई होइन मनलाई विश्वास गर्ने, कुनै पनि सूचना पाएपछि साथीलाई सेयर गर्ने, जो नजानेर कारबाहीमा नपरोस् भन्ने भावना भएको, रगत नाता भन्दा पनि भावनाको नातालाई शिष्ट मान्ने, धुम्रपान मादक पदार्थ सेवन गर्दै आफू ठुलो बन्ने होइन, बरु अरू कसैले गर्दै गरेको भए विवेक पुर्याएर छुटाउन प्रयत्न गर्ने, लभ गर्नेलाई छुटाउन होइन जुटाउन सहयोग गर्ने, व्यक्तित्व विकासमा शारीरिक, मानसिक, बौद्धिक, प्रयोगात्मक
समयगात्मक प्रयत्नशील रहिरहनु मुक्तिको सङ्घर्ष एकबाट सुरु हुन्छ करोडौँले मुक्ति पाउँछन् पछाडि भनेर भन्ने ज्ञान भएको विगतको गल्तीलाई सम्झेर वर्तमानलाई खल्लो बनाउने होइन बाँकी जीवन सुखमय सम्झने उच्च व्यक्तित्वलाई सम्झेर मनलाई खिन्न बनाउने होइन आफूभन्दा मुनिका दुखीहरूलाई हेरेर सुन्दर जीवनको परिकल्पना गर्ने असफलता नै सफलताको प्रतीक हो भन्ने ज्ञान भएको मानव जीवनलाई सार्थकता बनाउन कला ज्ञान सिप साहित्य नभई नहुने चिज हुन् भनी व्यवहारमा उतार्ने मानिसले अमृत रूपी साहित्यको रसपान गर्दा मानवीय तनाव आपसी सङ्घर्षलाई साहित्य सागरमा डुबुल्की मार्ने बानीको विकास गर्ने सशक्त रूपमा साहित्य प्रति कविता लेख्नु गजलको सूत्रपात गर्नु समस्या पूर्तिको परम्परालाई भित्राउनु सभ्य मानिसको विशेषता हो भनेर चिन्नु जुन व्यक्ति मनका सुकुमल भावना र मार्मिक प्रविधिलाई पछ्याउँदै महत्त्वपूर्ण व्यक्ति हृदयका भावहरू सहज रूपमा अभिव्यक्त गर्न सक्ने त्यस्ता खालका साथीहरू अत्यन्तै म मन पराउँछु होइन हजुर हजुर एकदमै त्यस्तो खालको सोचाइ भएको मान्छे हो पक्कै पनि साथी भनेपछि दुःख सुखमा साथ दिने मात्र नभइकन एकअर्काको उन्नति प्रगति हुनको लागि र गल्ती गरेको बेलामा सच्याउनको लागि पनि हुने गर्दछन् एकदमै मिठो सन्देश दिनुभयो यहाँले एकदमै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि रमाइलो गरी कुरा सेयर गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुरहरूले मन पराइदिनु भएको र यो प्रोग्राम मार्फत मेरो आफूभित्र भएको भावना मैले त्यहाँ प्रस्तुत गर्न पाउँदा एकदमै खुसी भएको महसुस गरेको छु मैले कल गरिदिनु भएकोमा पनि थ्याङ्क यू सो मच सो अब बज्ने गीतको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ स्पेसल डेडिकेसन त हजुरहरू दुवैजना परिवारलाई एकदमै अब बज्ने भिडियो चाहिँ हेरेर र सुनेर एकदमै मनलाई पूर्णता बन्ने अवसर मिलोस् है भन्न चाहन्छु Thank you so much, Kalayatriji. त्यसै गरी एक दुईजना साथीहरूको नाम लिनु पर्दा भर्खर कल गरेर एकदमै कार्यक्रम सुनिरहेको थिएँ मैले कल गरिरहनु हुने प्रणयजीलाई विशेष सम्झिरहेको छु लक्ष्मीजीलाई त्यसै गरी सम्झिरहेको छु भन्न चाहन्छु धनकुटाको लक्ष्मी त्यसै गरी यता काठमाडौँतिर हुने जिना तामाङलाई मैले सम्झिरहेको थिएँ हजुरले निकै दिन भयो हजुरको कल एसएमएस केही नभएको कारणले गर्दा कता हाल्नु भएको भन्न चाहन्छु त्यसै गरी जति पनि साथी यतातिरको साथीहरू पविना सुनिता भूमिका सन्तोष जितेन्द्र जो साथीहरूले रामकृष्ण एकल यात्रीको आवाजसँग रम्दै रमाउँदै यो टाइममा चाहिँ टेलिभिजन हेरेर चाहिँ साथ दिइरहनु भएको छ देश विदेशको विश्वका कुना कन्दराबाट र विभिन्न माध्यमद्वारा फेसबुक विभिन्न कुन माध्यमद्वारा हेरिरहनु भएको छ सबैजनालाई डेलिगेसन गर्दै हजुरबाट छुटेँ टेक भाइ यस आज प्रणयजीले कल गरिदिनु भयो फ्रेन्डसिपको बारेमा कुराकानी गरिराख्दाखेरि आफ्नो मित्रलाई उहाँले अब बस्ने गीत डेडिकेट गर्नुभयो साथसाथै उहाँको मित्रले पनि कार्यक्रम हेरेर उहाँको लागि गीत डेडिकेट गर्नुभयो दुवैजनाले आफ्नो साथीहरूको बारेमा भन्नुभयो यहाँहरूले पनि कल गर्नुहोला र सेयर गर्नुहोला साथसाथै आफ्टर वी विल बी ब्याक फ्रम दिस सङ एन्ड द कमर्सियल ब्रेक हामी अभिलाषाको बारेमा पनि सोध्नेछौँ उसको साथीहरूको बारेमा पनि सोध्नेछौँ एन्ड यस वी विल बी शेयरिङ अबाउट समथिङ अबाउट अस एज वेल एन्ड हाउ इम्पोर्टेन्ट फ्रेन्डसिप इज इन our lives भनेर पनि but we would love to talk to you guys more यहाँको कलहरूको बढी प्रतीक्षामा हुनेछौँ हामी अहिलेको लागि चाहिँ enjoy this beautiful music Welcome back स्वागत छ फेरि पनि यहाँलाई हेलो प्राइममा यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र यस आज हामी फ्रेन्डसिपको बारेमा कुराकानी गर्दैछौँ सो डु कल अस अप 448996 ल्यान्ड नम्बर रहेको छ र 9808080392 फाइबर नम्बर रहेको छ यहाँसँग हामी कुराकानी गर्नको लागि एकदमै एक्साइटेड छौँ यस अघि हामी कमर्सियल ब्रेकमा जानुभन्दा अगाडि प्रणयजी साथसाथै हाम्रो एकल यात्रीजीसँग हामीले कुराकानी गऱ्यौँ उहाँहरूले मित्रताको बारेमा उहाँहरूको रिलेसनसिप्सहरूको बारेमा एकदम मिठो तरिकाले बताइदिनु भयो यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुन्छ सो यस किप कलिङ अस अप 9808080392 or else call us up 4489962 मा अब भने पालो भएको छ अभिलाषा टेल मी something about your top 5 friends भनौँ हैन
तिमीलाई एकदमै मिल्ने टप 5 साथीहरूको बारेमा भन्नु नाम भन एन्ड व्हाट यु लभ अबाउट देम भन है त Oh, that's very difficult by the way, because यो युट्युबमा पनि अपलोड हुन्छ हैन एन्ड I mean मेरो एज त्यस्तो खालको छ भने नि जति बेला यदि मैले फर्स्टमा कसैको नाम लिए भने सेकेन्ड पर्सन चाहिँ रिसाउँछ कि मेरो फर्स्टमा नाम किन आएन भनेर हैन सो इट्स very complicated यो कुरामा चाहिँ so well like नामै चाहिँ सायद नलिम होला नि हैन because I might miss some of my few friends हैन अनि पछि गएर यो मेरो थिएन नाम भन्न जान सक्छ हैन well then I have त्यस्तो खालको साथीहरू जुन लाइक हाई हेलोको साथीहरू पनि हुनुहुन्छ हैन उहाँहरू भेट्यो अनि हाई ठिक छ सबै फाइन छ भने आई गेस सबैजनासँग त्यस्तै साथीहरू हुन्छ र अर्को टाइपको साथीहरू हुनुहुन्छ जोहरू चाहिँ लाइक एभ्री टाइममा मलाई के चाहिएको छ भनेर मेरो फेसबाट थाहा पाउने क्या जस्तो कि यदि म कलेज स्पेसली स्टुडेन्ट्सहरूलाई थाहा होला यो पीडाहरू नि यदि अरूकोमा बिजी भएको छ क्लास अटेन्ड गर्न पाएको छैन भने घर जाँदाखेरि मेरो भाइबरमा अथवा मेसेन्जरमा अलरेडी त्यो नोट्सहरू आइसकेको हुन्छ क्या आई डोन्ट इभन ह्याभ टु आस्क देम के पढायो आज भनेर होइन र रिपोर्टहरू बनाउनु छ भने अलरेडी आइसकेको हुन्छ म कलेज जान भ्याइनँ मैले आफ्नो एडमिट कार्ड लिन पाएन भने उनीहरूले अलरेडी लिएर राखिदिन्छन् सो दे नो होइन माई निड्स माई के छ भनेर एन्ड अरू काइन्ड अफको साथीहरू हुनुहुन्छ जुन चाहिँ लाइक लङ डिस्टेन्समा हुनुहुन्छ होइन अनि त्यति कन्ट्याक्ट पनि हुँदैन बट एक टाइम एकचोटि त्यो 5 मिनटसँग गफ गयो भने जिन्दगीको सबै कुरा सेयर भइसकेको हुन्छ क्या जे मिस भएको हुन्छ होइन सो त्यस्तो खालको साथीहरू पनि हुनुहुन्छ सो आई गेस आइम लकी टु हेभ अल दोज फ्रेन्ड्स भनौँ होइन लाइक नराम्रो वेमा कसैले हर्ट गरेको त्यस्तो अहिलेसम्म मलाई चाहिँ पाएको छुइनँ थाहा पाएको छुइनँ एन्ड आई एम लकी एन्ड आई होप कि पछिसम्म पनि त्यस्तै नै होस् भनेर सो तिम्रो चाहिँ कस्तो छ लाइक एभ्री वान इज सो गुड कि मेरो चाहिँ आई एम someone who has a lot of friends, not just female friends, guy friends पनि मेरो equally एकदमै धेरै नै हुनुहुन्छ हैन so I feel I am the luckiest and the blessed one in terms of friends जस्तो लाग्छ मलाई हैन so my best friend we've been best friends since like school days हैन we've been together for like 18 plus years हैन so it's so fortunate she had been here as well Pujan भएको बेलामा her name is Ashma and उ चाहिँ US मा बस्छ खासमा चाहिँ so after like almost 4 years she's here and I'm pretty busy with that talking about her she is more of like someone who would support you no matter what wrong भयो भने पनि यो चाहिँ सुन गरेको भयो भने this is something you should have done त्यस्तो खालको and another I really love her that's Shreya so I talk about her a lot as well हैन Shreya yeah Shreya is someone who चाहिँ हुन्छ नि अब यस्तो गर्नुपर्छ we call each other Maya I don't know why we call each other Maya तर we always call address each other saying Maya अनि म उनलाई कहिले नामले बोलाउँदैन उ प्राय मलाई नामले बोलाउँदैन and we call each other Maya and we are always like कसरी career wise growth गर्ने what you should do या के गर्ने के भइराछ तिम्रो at times I've asked my friends as well show हेरिराको छ if you have some suggestions do pass it on है भनेर and they are someone एकदम loyal लाग्छ क्या मलाई उनीहरु चाहिँ हेर्छ अनि हेरेर पनि feedback दिन्छ के यस्तो भइराको रहेछ यस्तो गर है खालको and I feel I am the luckiest and blessed जस्तो तिमी भन्यौ नि like कलेजमा I have a friend Sweta Anin she's a very dear one हैन अनि उले मेरो एडमिट कार्ड पनि ल्याइदिन्छ अनि पढेन अनि कहिलेकाहीँ लाइक राति 12-1 बजे you freak out yes एक्जाम आइसक्यो मैले पढेको छैन भन्ने टाइममा she listens to all of my rants and everything and हुन्छ नि जस्तो तिमीले भन्यौ नि अर्को एकदमै लामो समयसम्म कुरा नहुने बट कुरा गर्ने बित्तिकै कनेक्टेड आई हेभ अ फ्रेन्ड सलुजा भन्ने सलुजा हामी कति लाइक इभन इफ यु डोन्ट टक फर लाइक 2-3 इयर्स डाउन द लाइन हामी 3 वर्षपछि भेट्यो भने पनि हामी बसेर इच एन्ड एभ्री माइन्युट चाहिँ त्यहाँ जस्तो यो भयो सो हामीले सबै एकअर्कामा वेयर अपडेटेड एकदमै थाहा भइहाल्छ अपडेटेड हुन्छ क्या सो लाइक आई एम ब्लेस्ड के जस्तो तिमीले भन्यौ नि कति साथीहरूको त नाम पनि लिन भ्याइदैन आई एम लकी के लाइक वेदर इट बी लाइक मेरो स्कुल फ्रेन्ड्स या मेरो +2 को फ्रेन्ड्स या मेरो अरू रिलेटेड फ्रेन्ड्स या मेरो ब्याचलर्सको फ्रेन्ड्सहरू आई एम द लकिएस्ट एन्ड सो थ्याङ्कफुल टुवर्ड्स इच एन्ड एभ्री वान अफ देम हैन नाम नलिनुको मतलब यो होइन कि लेस इम्पोर्टेन्ट भन्ने होइन बट समटाइम्स सम पिपल क्यान लाइक
हुन्छ नि अलिकति मेक अ बिट मोर डिफरेन्स बट द्याट विच डजन्ट मिन्स अरूहरू चाहिँ इम्पोर्टेन्ट होइन बट या सो साथीहरू भनेको चाहिँ लाइक भन्छन् नि सिस्टर्स अर ब्रदर्स फ्रम डिफ्रेन्ट मदर भनेको टाइपको सायद यस्तै नै हो नै जस्तो लाग्छ है बिकज हरेक साथमा दुःख सुखमा साथ दिनुको साथसाथै होइन जे कुरामा पनि सपोर्टिभ एउटा ऊ भएर र एउटा फन टाइममा पनि साथ दिँदाखेरि चाहिँ वेल दे आर रियली आवर सिस्टर्स अर हुन्छ नि ब्रदर्स जस्तो फिलिङ हुन जान्छ कतिपय साथीहरू यस्तो हुन्छ कि समय बेला परिस्थिति अनुसार तिमीहरू लाइक तिमीले जसरी अप्रोच गर्छौ त्यसमा पनि डिफरेन्स भइरहेको हुन्छ कोही फ्रेन्ड यस्तो हुन्छ जसलाई चाहिँ तिमीले एकदमै यु निड फिनान्सियल सजेसन्स भने यु नो वेयर टु गो टु भन्ने खालको हुन्छ एकदमै इमोसनल क्राइसिस भइरहेको रहेछ भने यु नो वेयर टु गो टु भन्ने हुन्छ होइन सो फ्रेन्डसिप भनेको इन अ वे हुन्छ नि अब टेकिङ इट टु अ डिफ्रेन्ट ट्यान्जेन्ट आई बिलिभ हुन्छ नि पहिलादेखि यो विवाह गर्नु पनि इट्स बिकज यु जस्ट वान्ट सम वान तिमीले एउटा हुन्छ नि मेमोरी लेन त्यो जुन पछि गएर पनि सम्झिँदाखेरि यस्तो बेलामा यस्तो गरेको थिएँ भनेर टु मेक यु अ बेटर पर्सन टु मेक अ बेटर भर्जन अफ यु त्यसको लागि पनि सायद पहिलेदेखि यो विवाहको पनि हुन्छ नि यो एउटा चलन चल्दै आएको होला सो द्याट यु हेभ सम वान बाई योर साइड थ्रु सिकेन्स एन्ड जसले तिमीलाई मोटिभेट गर्छ इन्सपायर गर्छ र लाइफ एकदमै हार्ड छ होइन धेरै अप्स एन्ड डाउन्सहरू आइरहेको छ स्ट्रगल हुन्छ धेरै त्यो टाइममा र कोही एकजना सपोर्ट गर्ने एउटा पिलर बनेर साइडमा बसिदियो भने जिन्दगी अलिकति सहज हुन जान्छ सो साथीभाइहरू भनेको सायद त्यसैकै लागि नै हो भन्न चाहन्छु होइन र डिफ्रेन्ट क्याटेगोरीमा फिट हुने डिफ्रेन्ट फ्रेन्ड्सहरू हुनुहुन्छ होइन लाइक हामीले बनाएको क्याटेगोरी त होइनन् बट देन दे अल्टिमेटली हुन्छ नि यो हुनुहुन्छ भने बिकज आफ्नो आफ्नो सबैको एउटा विशेषता भइरहेको हुन्छ होइन सो इट्स नट लाइक ऱ्याङ्क पनि गर्न मिल्दैन क्या बिकज दे आर इक्वली इम्पोर्टेन्ट किनभने कुनै पनि समयमा कुनै पनि मान्छे हुन्छ नि you know how important they are to you so there no order of ranking सबैजनाको फ्रेन्ड्सहरू they are equally very very special and it's really very important to have फ्रेन्ड इन योर लाइफ हुन्छ नि जसलाई चाहिँ यहाँले विश्वास गर्न सक्नुहोस् जससँग चाहिँ मनका कुराहरू सेयर गर्न सक्नुहोस् विच डिरेक्टली अफेक्ट्स आवर मेन्टल हेल्थ एज वेल यदि हामीले कोही मान्छे जोसँग हाम्रो मनका कुराहरू लागेका जिज्ञासाहरू सेयर गर्न पाउँछौँ कुराकानी गर्न पाउँछौँ भने इट अटोमेटिकली हेल्प्स अस टु ग्रो एज अ पर्सन इट सेल्फ किनभने हाम्रो जब हामी मेन्टली हेल्दी भइरहेका हुन्छौँ हामीलाई मेन्टली स्ट्रेस हुँदैन हाम्रो मनमा लागेको कुराहरू सेयर गर्न पाउँछौँ कसैले हामीलाई सजेसन दिनुहुन्छ यो गर त्यो गर भन्नुहुन्छ कति स्ट्रेस त्यही नै पनि रिलिफ भइरहेको हुन्छ नि एक्ज्याक्टली र म के पनि भन्न चाहन्छु भने अहिलेको यो टाइममा चाहिँ धेरैजनाले भन्छन् कि लाइक सबैजना आफ्नो काममा आफ्नो कुराहरूमा व्यस्त भएर चाहिँ अलिकति सेल्फिस हुन गएका छन् होइन त्यति पहिलाको जस्तो समयमा अहिलेको टाइममा चाहिँ त्यति सेल्फलेस फ्रेन्डहरू साथीहरू राम्रो खालको सबैजना स्वार्थी हुन्छन् सबैले आफ्नो बारेमा मात्र सोच्छन् होइन अहिले पहिलाको जस्तो साथीहरू पाउँदैन भन्ने खालको धेरै कुराहरू आएको हुन्छ होइन वेल टाइम अनुसार सबै कुराहरू चेन्ज हुँदै जान्छ इमोसन चेन्ज हुँदै जान्छ फिलिङ्सहरू निड्सहरू सबै डिजायरहरू चेन्ज हुँदै जान्छ र अहिलेको टाइममा हामीले उसले मलाई हेल्प गरेन भन्दा सोच्दाखेरि पनि हामीले कसरी हेल्प गर्न सक्छौँ होइन द्याट्स फाइन उसले केही रिजन भएर हेल्प गर्न सकेन होला बट देन वी निड टु हेल्प देम भन्ने तरिकाले हामीले सोच्यौँ भने चाहिँ हामीले एकअर्कालाई हेल्प गर्न सक्छौँ नि त होइन अहिले चाहिँ त्यस्तै भएको छ कि सबैजना आफ्नो टाइममा बिजी छ देयर इज अ फ्रेन्ड जो फन टाइममा मात्रै साथ हुन्छ एन्ड देन कोइन्सिडेन्टली भनौँ कि अब के रिजन एउटा वाइजले भनौँ उसकै व्यस्तताले गर्दाखेरि परेको बेला चाहिँ ऊ झट्ट भइदिँदैन क्या अनि त्यो टाइममा चाहिँ हामी के भन्न जान्छौँ भने यो त काम नलाग्ने रहेछ एउटा फनको एउटा रमाइलोको मात्रै साथी रहेछ भन्न जान्छौँ होइन सायद त्यो मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ कुनै मान्छेसँग तिमीलाई बस्दाखेरि रमाइलो मात्र पनि हुन्छ उसले तिमीलाई एउटा किसिमको आफ्नो दुःख पीडा बिर्सेर मुस्कान मात्र लिएर आउँछ तिम्रो अनुहारमा भने पनि त्यो साथी एकदमै इम्पोर्टेन्ट हुन्छ होइन त किनभने सबैजना चाहिँ कस्तो भइरहेको हुन्छ भने कि सुख दुःखको साथीको साथसाथै हामीलाई हँसाउने जीवनमा घटिरहेको घटनाहरूबाट अलिकति ब्रेक लिएर हामीलाई एउटा हुन्छ नि खुसीको एउटा पल दिने कुनै क्षण दिने पनि एकदमै त्यति नै इम्पोर्टेन्ट भइ पनि रहेको हुन्छ सो It's such a beautiful thing to have a friend. एकदमै सो अहिलेको टाइममा एकअर्काको फ्लजहरू हेरेर उनीहरूले यस्तो नराम्रो भयो उस्तो नराम्रो बानी भन्दाखेरि पनि त्यो कुरालाई सकेसम्म एक्सेप्ट गर्न खोज्छौँ होइन बिकज एभ्रिथिङ इज चेन्जिङ अराउन्ड एन्ड सबै कुरा पनि चेन्ज भइरहेको छ सो वी निड टु अल्सो चेन्ज होइन सो त्यो टाइममा सो आई गेस आजको फ्रेन्डसिपको टपिकमा इट वाज रियली गुड भनौँ होइन हाम्रो पनि रिलेसन एकदमै राम्रो भइरहेको छ आई गट अ फ्रेन्ड हालो प्राइमबाट पनि यहाँले पनि धेरै कल
गर्नु हुनुहुन्छ हैन सो उहाँकोबाट पनि एकदमै राम्रो सम्बन्ध पनि हाम्रो क्रिएट भइसकेको छ र वी होप कि पछिसम्म पनि यस्तै राम्रो सम्बन्ध भइ नै रहन्छ भनेर र आजको शोबाट चाहिँ हेलो प्राइमबाट हाम्रो बिदा माग्ने बेला भइसकेको छ यस Have a lovely time ahead. Take care of yourself. Bye bye.